सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ आज पहिलो खबर नेकपा एमालेबाट। नेकपा एमाले पहिलो पटक मध्य प्रदेशको सरकारमा सहभागी हुँदैछ। मध्य प्रदेश सभाको ठुलो दल एमाले 3 मन्त्रालयमा दावी गरेको छ। अर्थ मन्त्रालय, भौतिक पूर्वाधार र सामाजिक विकास मन्त्रालयको दावी गरिरहेको सांसद शारदा देवी थापाले बताइन्। प्रदेशमा 10 मन्त्रालय छन्। सत्तारूढ दलहरूको भागवण्डामा एमाले मधेसको सभामुख पद पनि पाएको छ। 2074 सालको निर्वाचनपछि गठन भएको प्रदेश सभामा एमाले 5 सरकार बाहिर रहेको थियो। यसपटक 23 सहित पहिलो शक्ति बनेको एमाले 16 जसपाललाई मुख्यमन्त्रीमा समर्थन गरेको छ। 63 सांसदको समर्थनमा बुधबार जसपा संसदीय दलका नेता सरोज कुमार यादव मुख्यमन्त्रीमा नियुक्त भएका छन्। उनलाई आफ्नै दल जसपाको 16, नेकपा एमालेका 23, जनता पार्टी माफ गर्नुहोला जनमत पार्टीका 13, नेकपा माओवादी केन्द्रका 9, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सङ्घीय समाजवादी पार्टीका 1 तथा स्वतन्त्र प्रदेश सभा सदस्यहरू सहित 63 प्रदेश सांसदको समर्थन छ। केन्द्रीय सत्ता समीकरण अनुसार यो प्रदेशमा जसपा र जनमत आधा कार्यकाल सत्ताको नेतृत्व गर्ने सहमति छ। महिला मानव अधिकार सञ्जाल धनुषाले प्रदेश सरकारमा महिलाहरू प्रतिनिधित्वको सुनिश्चितता गर्न माग गरेको छ। अध्यक्ष रेखा झाले जारी गरेको विज्ञप्तिमा मध्य प्रदेशमा बन्न गइरहेको सरकारमा बराबरीको अधिकार सुनिश्चितताका लागि अब प्रत्येक दलले महिलाको सम्मानजनक सहभागिता अटाउन आफ्नो दलबाट निर्णायक भूमिकामा सहभागिताको सुनिश्चितता गर्नुपर्ने माग गरिएको छ। प्रत्येक दलभित्र पुरुषहरूकै वर्चस्व रहेका कारण महिलाहरूको नेतृत्व स्वीकारिएको छैन। घर, परिवार, समाज, राज्य र आफ्नो राजनीतिक पार्टीभित्र महत्त्वपूर्ण जिम्मेवारी वहन गरेका महिलालाई निर्णायक भूमिका तथा सहभागिताको अवसरबाट वञ्चित पारिएको जारी गरिएको विज्ञप्तिमा उल्लेख छ। तलब भत्ता नपाएको भन्दै धनुषाको नगराइन नगरपालिकामा स्वास्थ्यका कर्मचारीहरूले आन्दोलन सुरु गरेका छन्। आन्दोलनका कारण नगरपालिकाको सेवा 1 बढी समयदेखि ठप्प भएको हो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम सहितको बजेट पारित नभएका कारणले नगरपालिकाका सबै कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। नेपाल नगरपालिकामा नियमित खोप कार्यक्रम समेत प्रभावित भएको स्थानीयको गुनासो रहेको छ। करिब 6 तलब भत्ता नपाएका स्वास्थ्य क्षेत्रका कर्मचारीहरू आन्दोलनमा उत्रिएपछि नगरपालिकाका सबै प्रकारका नियमित खोप सेवाहरू बन्द भएका छन्। नियमित खोप कार्यक्रम प्रभावित भएका कारणले बालबालिकाहरूमा प्राणघातक रोगको जटिलता आउने खतरा देखिएको छ। जन्मदेखि 15 बालबालिकाहरूलाई दिइने विभिन्न प्रकारको नियमित खोप सेवाहरू बन्द भएको छ। बालबालिकालाई बिसिजी, पेन्टा, पोलियो, एचआइटीभी, निमोनियाबाट जोगाउनका लागि पिसिभी, दादुरा, रुबेला सहितका 13 लक्षित खोप दिने गरिन्छ। मध्य प्रदेशका स्वास्थ्य निर्देशनालयका खोप अधिकृत राम उद्गर झाले खोप नलिएको खण्डमा समस्या आउने जोखिम रहेको बताउनुभयो। नगरपालिकाका मेयर तथा उपमेयर बीचमा योजनाको सञ्चालन तथा अनुगमन सहितको विषयमा नीतिगत विवाद भएका कारणले बजेट कार्यक्रम पास हुन नसकेपछि कर्मचारीहरूले तलब भत्ता नपाएका हुन्। पटक पटक प्रयास गर्दा समेत समस्या समाधान नभएको बताउँदै खोप जस्तो संवेदनशील विषय बन्द हुनु चिन्ताको विषय भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राम गुलाम कर्णले बताउनुभयो। साथै 7 सामाजिक सुरक्षा भत्ता नपाएको ज्येष्ठ नागरिकहरूले बुधबार साँझ मेयर विनय यादव र उपमेयर राधा देवी यादवको पुतला जलाएका हुन्।
मध्य प्रदेश का अस्थायी शिक्षकहरूले गोल्डेन ह्यान्डसेक बापतको सुविधा लिन अस्वीकार गरेका छन्। बिहिबार जनकपुर धाममा बसेको अस्थायी शिक्षक आन्दोलन परिचालन समिति मध्य प्रदेशको बैठकले यस्तो निर्णय गरेको हो। सरकारले यस अघि सेवा सुविधा लिन छुटेको अस्थायी शिक्षकलाई गोल्डेन ह्यान्डसेक बापतको सुविधा दिन प्रक्रिया अघि बढाए पनि आन्दोलन परिचालन समितिको बैठकले सुविधा लिन अस्वीकार गर्ने निर्णय गरेको विस्थापित अस्थायी शिक्षक आन्दोलन परिचालन समिति मध्य प्रदेशका अध्यक्ष धर्मेन्द्र यादवले जानकारी दिए। अध्यक्ष यादवले आफूहरूलाई पुनर्बहालीको माग गर्दै आगामी माघ 2 गते प्रदेशका मुख्यमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाउने निर्णय समेत गरिएको बताए। गोल्डेन ह्यान्डसेक बापतको सुविधा लिन छुटेका अस्थायी शिक्षकहरूका लागि शिक्षा मन्त्रालयले पुस 13 गतेदेखि 1 महिनाको समय दिएको थियो। तर तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले असोज 9 गतेको मन्त्री स्तरीय निर्णयबाट गोल्डेन ह्यान्डसेक बापतको सुविधा लिन आह्वान गरेको थियो। अध्यक्ष यादवले शिक्षक किताब खानाले गर्नुपर्ने काम मन्त्रालयले गरेको माइग्यासमा राजनीति खेल हुन सक्ने आशंका समेत व्यक्त गरेका छन्। विक्रम सम्बत 2074 सालमा लिएको अस्थायी शिक्षकको आन्तरिक प्रतिस्पर्धाबाट असफल भएका र प्रतिस्पर्धामै भाग नलिएका शिक्षकलाई सरकारले गोल्डेन ह्यान्डसेक बापतको सुविधा उपलब्ध गराएको थियो। प्रावि निमावि र माध्यमिक विद्यालय गरी 10,330 शिक्षकलाई 7,44 करोड रुपैयाँ बराबरको विशेष सुविधा सेवा उपलब्ध गराइएको थियो। विक्रम सम्बत 2073 असारसम्म 5 देखि 10 वर्ष काम गरेका शिक्षकलाई वर्षको आधा महिना, 10 देखि 15 वर्ष सेवा गरेकालाई 1 महिना र 15 देखि 20 वर्षसम्म काम गरेकालाई 1.5 महिनाको हिसाबले सुविधा उपलब्ध गराउने निर्णय गरेको थियो। यो हिसाबले न्यूनतम 3,00,000 देखि 13,00,000 रुपैयाँसम्म सेवा सुविधा पाउने शिक्षकहरू रहेका छन्। सोही अनुसार त्यस्ता अस्थायी शिक्षकलाई गोल्डेन ह्यान्डसेक बापतको सुविधा उपलब्ध गराउन सरकारले करिब 30 करोड रुपैयाँ विनियोजन गरेको छ। मिर्चैया स्थित सगरमाथा उच्च माध्यमिक विद्यालयमा अध्ययनरत गरिरहेकी सिरहा नगरपालिका 11 भलुवाहीकी 15 वर्षीय छात्रा सृजना कुमारी महराको गत 23 गते साँझ विद्यालयको लापरवाहीका कारण मृत्यु भयो। गत 22 गते विद्यालयमा उनले औषधि खान पानी मागेपछि शिक्षिकाले झुकेर उनलाई स्प्रिट दिएकी थिइन्। लगतै उनी झन अस्वस्थ भइन्। स्प्रिट खाएर बेहोस जस्तो भएकी उनलाई विद्यालयले अस्पताल नपुर्याएर घर पुर्याएको थियो। घरमा बिस्तारै उनी केही बुझ्ने नसक्ने गरी बेहोस भएपछि परिवारजनले उनलाई अस्पताल लग्यो। अस्पतालमा उपचारकै क्रममा सृजना दम तोडिन्। विद्यालयको चरम लापरवाहीका कारण ज्यान गुमिएकी सृजनाको न्यायको लागि मिर्चैयामा आइतबार दिनभर आन्दोलन भयो। प्रहरीले विद्यालय सञ्चालक प्रदीप तिवारी, स्प्रिट दिएकी भनेकी शिक्षिका अम्बिका लम्साल सहित 5 जनामाथि मुद्दा चलाएपछि मात्रै आन्दोलन साम्य भयो। प्रहरीले उनीहरूमाथि ज्यान मार्ने कुसुरमा मुद्दा चलाएको छ। जसमध्ये सञ्चालक तिवारी र शिक्षिका लम्साललाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। सोमबार बिहानै मिर्चैया नगरपालिकाका नगर प्रमुख श्रवण यादव मृतकको घर पुगे। पैसा लिएर केस सेटल गर्न हामीलाई दबाब आइरहेको छ। मृतकका बुवा धर्मेन्द्र महराले भने, तर हामीलाई न्याय चाहिएको छ। यस्तो शोकको बेला दबाब दिन घरमा नआउन भन्दा मेयरले धम्की दिएको मृतकका मामा रञ्जित महराको आरोप छ। अहिले घरमा सबै चिन्तामा छन्। तपाईँहरू घरमा आएर दबाब जसरी दिएर झन् पीडा का दिने काम नगर्नुस् भनेर मेयरलाई भन्दा उहाँले, तिमी जस्तो 50 वटा गुन्डा मैले पालेको छु, कपाल नोचिहाल्छु भनेर धम्की दिनुभयो। यस्तो अपमानजनक शब्द प्रयोग गर्नुभएको उनले भने। जनप्रतिनिधिले यस्तो बेला झन पीडितको न्यायका लागि लडिरहनु पर्नेमा मानसिक यातना दिने काम गरेको स्थानीयको गुनासो छ। उनीहरूले सरकारसँग मृतक परिवारलाई सुरक्षा दिन र मृतकलाई न्याय दिन अपिल समेत गरेका छन्। यता मेयर यादवले आफूले मिल्न पीडित परिवारलाई धम्की दिएको आरोप झुटो रहेको दावी गरे। म माथि लगाइएको आरोप झुटो रहेको छ र यसमा कुनै सत्यता छैन, उनले सञ्चारकर्मीसँग भने। नेपाली कङ्ग्रेस पदाधिकारी बैठक सकिएको छ।
पार्टी सभापति शेर बहादुर देउवा निवास धुमबराहीमा बसेको बैठकले अन्य दलसँग छलफल गर्ने निर्णय गरेको हो। पार्टी सह महामन्त्री बद्री पाण्डेका अनुसार सभामुख र उपसभामुख निर्वाचन बारे सहसंज्ञा प्रतिनिधित्व गर्ने अन्य दलहरूसँग छलफल गर्ने निर्णय भएको हो। पाण्डेले बैठकपछि भने सभामुख र उपसभामुखमा उम्मेदवारी बारे दलहरूसँग छलफल गरेर निर्णयमा पुग्छौँ। प्रदेशहरूको हकमा सभामुख र उपसभामुख निर्वाचन सन्दर्भमा प्रदेश कार्य समितिले निर्णय गर्छ। सभामुख र उपसभामुखको निर्वाचनका सन्दर्भमा छलफल भयो र सुबिउ निर्वाचन पनि हुने कुरा चलिरहेको अवस्थामा नेवी सङ्घ लगायतका भातृ संस्थाहरूलाई गठन गर्नुपर्ने, पूर्णता दिनुपर्ने यो दुईवटा विषयमा मुख्य गरी केन्द्रित भएर आज छलफल भयो र सभामुख र उपसभामुखको निर्वाचनका सन्दर्भमा संसदमा रहेका अन्य राजनीतिक दलहरूसँग छलफल चलाउने आज त्यति नै कुरा भएको छ। हामीले छुट्टै निर्णय गर्ने भन्दा पनि छलफल गर्छौँ हामी त्यो दलहरूसँग सभामुखको बनाउने सन्दर्भमा र उपसभामुख बनाउने सन्दर्भमा। सभामुख र उपसभामुखको उम्मेदवारी कङ्ग्रेसले दिन्छ दिँदैन? हामी पहिली दलहरूसँग छलफल गर्छौँ, छलफलपछि हामी एउटा निर्णयमा पुग्छौँ। बैठकले अन्य दलहरूसँग छलफल र समन्वयन गर्ने जिम्मेवारी पार्टी सभापति देउवालाई दिएको छ। कङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर प्रतिपक्षीमा बस्ने निर्णय गरेपछि चौतर्फी आलोचना सुरु भएको छ। आलोचनाकै बीच देउवाले आज पदाधिकारी बैठक बोलाएका हुन्। सभामुखको निर्वाचन माघ 5 गते हुँदैछ। राष्ट्रिय सभा सांसदहरूले आफू मर्यादा क्रममा पार्टीभित्र र बाहिर दोस्रो दर्जाको सांसद जस्तो भएको गुनासो गरेका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा सांसदहरूले राज्यले दिएको र स्वयं व्यक्तिगत रूपमा पाउनुपर्ने मर्यादा क्रमप्रति असन्तुष्टि जनाएका हुन्। उनीहरूले पार्टीभित्र प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्यलाई दिने मान्यतामा धेरै फरक रहेको गुनासो गरे। उनीहरूले राष्ट्रिय सभा सांसदलाई सार्वजनिक कार्यक्रम तथा विभिन्न समारोहमा समेत प्रतिनिधि सभा सदस्य भन्दा तल राखिने गरेको भन्दै आपत्ति जनाए। सांसद कृष्ण प्रसाद पौडेलले समितिले बैठकमा छलफल गरी निर्देशन दिएका विषयमा प्रभावकारी रूपमा कार्यान्वयन भए नभएको अनुगमन गर्नुपर्ने बताउनुभयो। उहाँले छलफललाई बाहिर परिणाम कस्तो आयो भन्ने विषयमा जानकारी लिएर समितिले गर्ने काम परिणाममुखी हुनुपर्ने बताउनुभयो। सांसद विमला घिमिरेले राष्ट्रिय सभा सदस्यमा गृह मन्त्रालयले बनाएको मर्यादा क्रम सच्याउनुपर्ने बताउनुभयो। सांसद कमला देवी पन्तले प्रतिनिधि सभा नचल्ने बित्तिकै राष्ट्रिय सभा नचल्ने अवस्था भएर राष्ट्रिय सभाको औचित्य नभएको महसुस भएको बताउनुभयो। सांसद सिंह बहादुर विश्वकर्माले राष्ट्रिय सभा सदस्यको हैसियत वडा सदस्य जातिको समेत नभएको गुनासो गर्नुभयो। त्यही भएर होला त्यो सम्बन्धले पहिलो उसमै चाहिँ लाइन बस्नेको चाहिँ अन्त कसरी गर्ने भन्ने कुरा त्यो धेरै होला। राष्ट्रिय परिचय पत्रलाई दिएको 2 वर्ष भयो मेरो त्यो चितवनलाई भरेको अहिलेसम्म त्यो अस्तो पत्र छैन है। यस्तो भएपछि त के हुन्छ यसको लागि चाहिँ हामीले अलिकति विज्ञ सहित ल्याएर के गर्दा हुन्छ भनेर सुझाव सहित दिनुपर्ने भयो क्या। हामीले दिँदाखेरि तपाईँले हे यहाँनिर परिश्रम गर्नुहोस् अलिक यस्तो हुन्छ भने विज्ञलाई पनि ल्याएर राखेर होइन सुधारका विषयवस्तु के हुन् भन्ने कुरा अलिकति यताबाट चाहिँ सोचौँ न। बरु थोरै गरौँ होइन थोरै गरौँ तर अलिक प्रभावकारी ढङ्गले गरौँ भने मेरो विशेष सुझाव हुने काम थोरै गरौँ तर अलिकति बढी त्यो गरौँ भन्ने मलाई लाग्छ। यो मर्यादा क्रम चाहिँ अब के हो त्यो 2 नम्बर म यसो हेर्छु हामी दलको बैठक सबै बस्छ जगमा थियो होइन हाम्रो दलको बैठक सबै बस्छ तर हामी दोस्रो क्याटेगोरीको सांसद जस्तो जस्तो फिलिङ हुन्छ क्या। अब म जानुभयो आफ्नो पार्टीको कारण के हो सिङ्गल भएको भन्दै
मैले भनेर म कतिको सक्छु क्याबिनेटभित्र यस्ता मान्छेलाई अलिकति यो संविधानभित्र अनि यो के अरे उम्ने र सब खाएको मान्छेहरूले एउटा रुचित हुन्छ यस्ता राज्य यस्ता मान्छेहरूलाई बोलाएर पनि कुराहरू सोध्नु पऱ्यो यो के हो किन सुनाउनु सरकार हामी पनि अब सोध्यौँ हिँड्नेलाई त हामीले पानीको हुँदा बोल्ने सबैलाई चाहिँ हाम्रो नियम हुन्छ त्यो नियमहरूमा त बाहिर हामीले बोलेको त हामी निगमन हुन्छ हुन्थ्यो तर म पनि प्रतिनिधिहरू यसो यस्तो कुराहरूलाई ती कुराहरू चाहिँ उचित गर्नु कुराहरूलाई हामीले बोल्नु पाएँ र हामी सबैलाई सरकारलाई कुरा फाइदा गर्नु त्यही कारण अब बजेट पनि कस्तो हुन्छ भने अब बजेट पनि हामीलाई समितिलाई कति दिएर सरकारले कार्यक्रम बनाएर नयाँ सरकारमा पूजा पनि लाग्छ अहिले वडाहरूले सिफारिस गर्छ सम्बन्धित वडाको सम्बन्धित वडा अध्यक्ष सम्बन्धित व्यक्तिले चिनेको मान्छे अब गलत पक्ष रहेछ भने उसले सिफारिसै गर्दैन भिक्टिम गएर मार्दाखेरि त्यसैले यो महिला विकास कार्यालय अनिवार्य छ जिल्ला जिल्लामा राज्यले कति भार बढी बिहोर्नु पर्दो रहेछ किन पनि छ भने हामीले एउटा फोकल पोइन्टको कुरा गरेका थियौँ फोकल पर्सनको अब मन्त्रालयहरूमा फोकल पर्सन छै छैन मैले त मलाई त अहिले थाहा छैन तर अब त्यस्तो गम्भीर विषयहरूमा जिल्लामा कार्यालय छैन अनि त्यो वडा महिला विकास अधिकृतहरू चाहिँ पञ्जीका अधिकारीको काम गरेर बसेका छन् जन्म दर्ता र मृत्यु दर्ता गरेर महिलालाई मात्र यस्तो बेल्नपर्ने विषय के हो त्यसले गर्दा यो विषय चाहिँ 5 नम्बरलाई लिएर लैङ्गिक समानताको विषयलाई लिएर यो महिला विकास कार्यालय 77 जिल्लामा अनिवार्य चाहियो संस्थागत विकास किन भनिँदैन संस्थै छैन भने हामी घरै छैन भने त कोही कसै त काहीँ गएर बस्नु पऱ्यो कोही काहीँ गएर परिवार भन्ने हुन्छ संस्थै छैन भने त्यो संस्थाको कति फङ्सन होला त्यसले गर्दा यो गम्भीर हुनु पऱ्यो सभापति 5 नम्बरलाई है हाम्रो विषयवस्तु नै हो भन्ने लाग्छ मलाई अनि अर्को चाहिँ एउटा गम्भीर विषय चाहिँ हामीले अध्यक्षसँग बसेर कुरा गर्नु पऱ्यो सांसद शारदा देवी भट्टले राष्ट्रिय सभाका सांसदले कुनै अधिकार नपाएको बताउनुभयो उहाँले राष्ट्रिय सभामा बोलेका र समितिमा छलफल भएका कुनै पनि विषय कतै कार्यान्वयनमा नआएको गुनासो गर्नुभयो उपप्रधान एवं अर्थ मन्त्री विष्णु प्रसाद पौडेले अर्थतन्त्रमा विश्वव्यापी रूपमा देखा परेको समस्या समाधान गर्न सामूहिक पहल जरुरी रहेको बताउनु भएको छ भोइस अफ साउथ समिट अन्तर्गत अर्थमन्त्रीहरूको सत्रलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अर्थमन्त्री पौडेले कोरोना महामारीपछि विश्वव्यापी रूपमा आर्थिक मन्दीको सङ्केत देखाएको र त्यसको सामनाका लागि सामूहिक पहल गर्ने यो उपयुक्त समय भएको बताउनु भएको हो उहाँले नेपाल सन् 2026 सम्ममा अल्प विकसित देशबाट स्तरोन्नति हुने बाटोमा रहेको र समृद्ध नेपाल सुखी नेपालीको एजेन्डालाई अगाडि बढाउन केन्द्रित रहेको जानकारी दिनुभयो आर्थिक रूपान्तरका लागि नेपालले पूर्वाधार शिक्षा स्वास्थ्य सेवा र सामाजिक सुरक्षा जस्ता क्षेत्रहरूलाई प्राथमिकता दिएको र दिगो विकास लक्ष्य हासिल गर्न सन् 2016 देखि 2030 सम्मको अवधिमा वार्षिक 5.85 खर्ब रुपैयाँ वित्तीय अभाव भएको अर्थमन्त्री पौडेलको भनाइ छ अर्थमन्त्री पौडेलले नेपालका विकास योजना र कार्यक्रम कार्यान्वयन गर्न पुर्याएको सहयोगप्रति आभार व्यक्त गर्नुभयो भोइस अफ साउथ समिटमा नेपाल भारत श्रीलङ्का कोलम्बिया लगायत 15 देशका अर्थमन्त्रीहरूको सहभागिता रहेको थियो राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी दिनमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई सरकारले उत्सवका रूपमा मनाउने बताएका छन् 301 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा नेपाल प्राज्ञिक परिषदले बिहिबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा लिङदेनले
पृथ्वी जयन्तीमा बिदा दिएर सरकारले नयाँ संस्कार सुरु गरेको भन्दै आगामी दिनमा सरकारले नै उत्सवका रूपमा मनाउने बताएका हुन्। पृथ्वीनारायण शाहको दिव्योपदेश पढे मात्रै पनि मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउन सकिने उनले बताए। उनले योजनाबद्ध ढङ्गले नेपालको एकता र सद्भाव खण्डित गर्ने प्रयास स्वरूप नै पृथ्वी जयन्तीका विषयमा अनेक नकारात्मक बहस भइरहेको जिकिर गरे। पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। म सरकारको यो निर्णयको हार्दिक स्वागत गर्न चाहन्छु। आगामी दिनमा जनस्तरबाट त छँदै नै छ, सरकारले नै यसलाई उत्सवको रूपमा मनाउनेछ र त्यसमा हामी निरन्तर लागिराख्नेछौँ। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी पृथ्वीनारायण शाहलाई आफ्नो आदर्श पुरुष मान्दछ र पृथ्वी पथमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। एउटा 20 वर्षको उमेरमा त्यस बेलाको समयमा राजा भएको नवयुवकले आज कल्पना गर्नुहोस् हाम्रो 20 वर्षका ठिटाहरूको कतिको बुद्धि हुन्छ, देशका प्रति कतिको चिन्ता गर्छन् अहिलेको आधुनिक शिक्षा पाएका भनिएकाहरूले। तर त्यस बेलाको 20 वर्षको ठिटोले नेपाल निर्माणको यो परिकल्पना गरेर जुन थिति बसाए र जुन दिव्य उपदेश मार्फत एउटा राज्य सञ्चालनको मार्गचित्र प्रदान गरे, डाक्टर जगमान गुरुङले अघि भन्नुभयो केही जातीय कुरा त्यस बेलाको सन्दर्भमा थियो होला, देखि बाहेक अन्य राजनीतिक कुराहरू, परराष्ट्र सम्बन्धका कुराहरू, उद्योग नीतिका सम्बन्धमा कुरा गरौँ, सहरी विकासको कुराहरू, अहिले हामीले चाहिँ जुन कुराहरू गरिराखेका छौँ, खेतीयोग्य जमिनमा घर बनाउनु हुँदैन थियो भनेर अहिले हामी चाहिँ कुराहरू यो प्लटिङ गर्नु हुँदैन भनेर भनिरहेछौँ, खेतीयोग्य जमिनबाट त चाहिँ त्यो घरहरू छन् भने सारेर अर्को ठाउँमा लानुपर्छ भन्ने कुराहरू, खेतीयोग्य जमिनमा खेती गर्नुपर्छ भन्ने र उद्योग धन्दामा विदेशीहरूलाई भित्रिन दिनु हुँदैन भन्ने कुरा, आफ्नो स्वदेशी उद्योग धन्दाहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने, जडीबुटी उद्योगको संरक्षण गर्नुपर्छ, त्यसको प्रवर्धनमा ध्यान दिनुपर्छ भन्ने कुरा, यी दुई ठुला शक्ति राष्ट्रहरूको बिचमा यो देशलाई चाहिँ सन्तुलनमा राख्नुपर्छ है, सम्बन्ध चाहिँ समदुरीको सम्बन्ध हुनुपर्छ है, कतै ढल्किनु हुँदैन भन्ने कुरा आज कहाँ फरक छ। यही कुरा मात्रै मानेर हिँड्ने हो भने नेपाल दुनियाँको एउटा सबल राष्ट्र बन्नमा के कुराले रोक्छ? कसैको सल्लाह लिनु पर्दैन, देश चलाउनेहरूले त्यसलाई राम्ररी पढे मात्रै हुन्छ। आजभन्दा 250 वर्ष अगाडि नेपाली लुगा लाउनु पर्ने अथवा नेपाली कपडा उद्योगलाई प्रोत्साहित गर्नुपर्ने कुरादेखि लिएर समाजका सर्वाङ्गीण क्षेत्रको बारेमा जुन एउटा कम्प्लिट भनौँ न पूर्ण अवधारणा जुन आएको छ त्यो के हाम्रो गौरव गर्ने विषय होइन, र यो हाम्रो जुन सद्भाव छ यसलाई खण्डित गर्ने प्रयासहरू भइराखेका छन् त्यसबाट पालित पोषित, र त्यो कोही चाहिँ त्यो भ्रमको शिकार भएका मानिसहरू त्यस्तो कुराहरू पनि गर्छन्, ए राजेन्द्र इन्द्रन त पृथ्वी जयन्तीमा बिदा माग्ने, त्यसलाई राष्ट्रिय एकता दिवस मान्ने, हाम्रो पुर्खालाई मारेको बेसी। आज हामी कल्पना गरौँ पृथ्वीनारायण शाहले त्यो लिम्बुवान नेपालभित्र एकीकरण नगरेको भए आज के कुनै लिम्बु त्यहाँ राजा भइरहेको थियो? त्यो लिम्बुवान भन्ने छुट्टै राज्य भइरहेको थियो त? यतिसम्म पनि नबुझ्ने, अब यो दसैँ तिहारको कुरा त अघि आइसक्यो, मैले अब धेरै बाटो भएँ भने उचित हुँदैन, मैले यही रोस्टममा उभिएर अघिल्लोचोटि पनि भनेको छु। उनले पृथ्वीनारायण शाहले एकीकरण गरेकै कारण विभिन्न समुदायले गौरव गर्ने ठाउँ बनेका समेत बताए। अब आर्थिक समाचार।
चालू आर्थिक वर्ष 2079 र 80 को पहिलो त्रैमासम्म कुल सार्वजनिक ऋण रु 20,07,84 करोड पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको पहिलो त्रैमासिक प्रतिवेदन अनुसार गत असार मसान्तको तुलनामा असोज मसान्तरसम्ममा सार्वजनिक ऋण 0.27% घटेको हो। गत असार मसान्तसम्ममा नेपालको कुल सार्वजनिक ऋण रु 20,13,29 करोड बराबर थियो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार पहिलो त्रैमासिक अवधिसम्ममा नेपालको कुल बाह्य ऋण रु 10,50,23 करोड छ भने आन्तरिक ऋण रु 9,57,61 करोड बराबर छ। यो आँकडा गत असार मसानसम्मको ऋणको अवस्थासँग तुलना गर्दा बाह्य ऋण रु 24,38 करोडले बढेको र आन्तरिक ऋण रु 29,83 करोडले घटेको छ। चालू आर्थिक वर्षको पहिलो 3 महिनासम्म सरकारले कुल 24,70 करोड बराबर बाह्य ऋण उठाएको छ। यही अवधिमा आन्तरिक ऋण उठाएको छैन। पहिलो त्रैमासमा रु 50,84 करोड बराबर बाह्य ऋण तिरेको छ। विदेशी मुद्रामा लिएको ऋण विनिमय दरमा भएको वृद्धिका कारण थप रु 5,52 करोड तिर्नुपर्ने पनि सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। यही अवधिमा आन्तरिक ऋणको सावा र ब्याजका रूपमा रु 29,83 करोड भुक्तानी गरिएको छ। अहिले नेपालको कुल गृहस्थ उत्पादन जिडिपीको आकार रु 48,51,62 करोड बराबर छ। जिडिपी आकारसँग नेपालको सार्वजनिक ऋणको अवस्था तुलना गर्दा 41.38% पुगेको छ, जसमध्ये बाह्य ऋण 21.64% र बाह्य ऋण 19.73% बराबर बाह्य ऋण 21.64% र बाह्य ऋण 19.73% बराबरको रहेको छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यको अघिल्लो निर्वाचनका नेपालको सार्वजनिक ऋण अहिलेको भन्दा आधा थियो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार आर्थिक वर्ष विक्रम सम्बत 2074-75 नेपालको सार्वजनिक ऋण रु 9,70,00,000 बराबर थियो। यस्तो ऋण आर्थिक वर्ष 2075-76 रु 10,48,00,000 पुग्यो। त्यस्तै सार्वजनिक ऋण आर्थिक वर्ष 2076-77 रु 14,33,00,000 र आर्थिक वर्ष 2077-78 17,37,00,000 पुगेको देखिन्छ। गत आर्थिक वर्ष 2078-79 नेपालको कुल सार्वजनिक ऋण 20,13,00,000 पुगेको देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको विदेशी मन्त्रालय नजिक आत्मघाती बम विस्फोट हुँदा कम्तीमा 20 जनाको ज्यान गएको छ, 40 जना भन्दा धेरै घाइते भएका छन्। हिजो बेलुका बम विस्फोट भएको हो। अफगानी सुरक्षा निकायले भने अहिलेसम्म 5 जनाको मात्रै ज्यान गएको पुष्टि गरेको समाचार संस्था अल जजिराले जनाएको छ। तालिबान सरकारले हाताहातको संख्यालाई कम रिपोर्ट गरेको आरोप छ। इस्लामिक स्टेटले आक्रमण आफूले गराएको दावी गरेको छ। अमेरिकाको क्यालिफोर्नियामा आन्धी हावाहुरीका कारण कम्तीमा पनि 17 जनाको ज्यान गएको छ। अमेरिकाको क्यालिफोर्नियालाई विगत 2 सातादेखि आएको खतरनाक आन्धीले तहस नहस बनाएको छ। डिसेम्बर 26 हालसम्म 6 हावाहुरीमा 17 जनाको ज्यान गएको छ। 90% जनसङ्ख्या अर्थात् 3,40,00,000 जनता बाढीको जोखिममा छन्। लगातारको हावाहुरीका कारण 2,20,000 भन्दा बढी घर तथा पसलमा विद्युतीय सेवा अवरुद्ध भएको छ। 35,000 मानिसलाई घर छाड्न निर्देशन दिएको छ। यहाँ भारी वर्षा पहिरो र बाढीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अमेरिकाको सबैभन्दा बढी जनसङ्ख्या रहेको सहर क्यालिफोर्नियामा आन्धीबाट 3 नागरिकको ज्यान गएको र भौतिक संरचनाहरूमा पनि क्षति पुगेको बताइएको छ। आन्धीसँगैको वर्षाका कारण बाढी र पहिरो पनि आएको अधिकारीहरूले जानकारी दिएका छन्। यहाँका मौसम सम्बन्धी अधिकारीहरूले आन्धीका कारण केही वर्ष यताकै
ठूलो क्षति भएको जनाएका छन्। उनीहरूले सडक भत्किएका र यहाँका बिजुली तथा ग्यासका पाइप सम्बन्धी संरचनाहरूमा क्षति पुगेको छ। मौसम पूर्वानुमान शाखाका अधिकारीहरूले आँधीको सम्भावना रहेकाले घर बाहिर ननिस्किन नागरिकहरूलाई सूचना जारी गरेका छन्। यस आँधीले यहाँका जनावर तथा चौपाया पनि मरेका छन्। यस क्यालिफोर्निया राज्यको दक्षिणी क्षेत्र आँधीबाट बढी प्रभावित भएको छ। यस क्षेत्रका हजारौँ मानिसलाई उद्धार गरेर अन्यत्रै लैजानु पर्ने बताइएको छ। तर आँधी निरन्तर रहेकाले उनीहरूको उद्धारमा पनि कठिनाई उत्पन्न भएको जनाएको छ। यस राज्यमा सङ्कटकालको घोषणा गरेर आवश्यक उद्धार गर्नका लागि अमेरिकी सरकारले अधिकार प्रदान गरेको छ। आँधी अरू केही दिनसम्म रहन सक्ने भन्दै यहाँको राज्य सरकारले भने सबै नागरिकलाई सतर्क रहन भनेको छ। यहाँ चिसो मौसममा पनि यस्तो आँधी आउने गर्दछ। सन् 2018 जनवरीमा पनि यस्तै आँधीका कारण कम्तीमा पनि 23 जनाको ज्यान गएको थियो। अब खेल समाचार। सातौं संस्करणको एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल प्रतियोगिता अन्तर्गत महिला तर्फको खेलमा नेपाल पुलिस क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वरको राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा आज बिहिबार भएको खेलमा विभागीय टोली पुलिसले न्यू डायमन्डलाई 3-2 सेटमा हराउँदै सेमी फाइनलमा प्रवेश गरेको छ। यस जितसँगै पुलिस समूह एको विजेता बन्यो। प्रतियोगीमा न्यू डायमन्ड पनि उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। हस् त आजको टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।